यो एउटा नयाँ फाइल हो र यसलाई अब म राम्रो आकर्षक ह्यान्डल बिट बनाउन गइरहेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। एउटा काठको टुक्रालाई हामीले यहाँ लिन चाहन्छौँ र अब हामीले यसलाई राम्रोसँग तिखार्छौँ। यसको बोक्राहरू छिल्काहरू निकाल्छौँ हैन। यसलाई अब बोक्रा निकालिसकेपछि अहिले राम्रो तास्नु पर्ने हुन्छ, किनकि हामीले हातले समाउँदाखेरि राम्रो होस् भन्नको लागि। यति गरिसकेपछि यसलाई अझ आकर्षक देखिनको लागि हामीले अलि राम्रोसँग यसलाई मसिनो गरेर घोट्नुपर्ने हुन्छ र हजुरहरूलाई भिडियो मन परे लाइक गरिदिनु होला। अब यो खाक्सीको सहायताले अब हामी अझ छिल्लो बनाउँछौँ। यहाँ माथि घोड्छौँ, यसलाई घिच्छौँ, घिसेपछि अझ चिल्लो हुन्छ, राम्रो हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ कि कति चिल्लो भइसकेको छ भन्ने कुरा यहाँ घोड्दा घोड्दै हैन। अब यसलाई पाल पार्छौँ सानो बीचमा अनि फाइललाई छिराउँछौँ भित्र बीचबाट। अब त्योभन्दा अझ मसिनो खालको मसँग अर्को खाक्सी छ 100 नम्बरको। अहिले फेरि यसले घोट्ने झन चिल्लो हुन्छ, आकर्षक हुन्छ। अब यसलाई हामीले थोरै पल पार्नु पनि हुन्छ ताकि हाम्रो फाइल चाहिँ अलि भित्रसम्म जाओस् भन्नको लागि। अब यहाँ हामी फाइल छिराउँछौँ। अब हामी यसलाई चिल्लो बनाउनको लागि बार्निस दल्न गइरहेको छौँ र बार्निस दल्दाखेरि यो फाइलमा लाग्छ भनेर चाहिँ फाइलमा चाहिँ यसरी हामीले पहिला कागजले बेर्नु पर्ने हुन्छ। अब हामीले यसमा चिल्लो हुनको लागि बार्निस लगाउँछौँ। ल हेर्नुहोस् कति राम्रो आकर्षक भएन त फाइल ह्यान्डल। अब हामीले राम्रोसँग यसलाई हातेहारा, बसिला, राँबो, हँसिया, कुटो, कोदालो जता लगाउँदा नि हुन्छ। धन्यवाद।